संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल स्थापना भएपछि अलि अभियन्ताहरुको पनि बिगबिगी नेपाली समाजमा बढेको छ। तर के भयो भन्नुहुन्छ भने राष्ट्र र जनताको पक्षमा बोल्ने, भ्रष्टाचार विकृतिको विरुद्धमा सशक्त ढंगले आवाज उठाउने भन्दै गर्दा हिजो हात्ती चप्पल पड्काएर काठमाडौँ प्रवेश गरेकाहरु दुई चारवटा युट्युबमा इन्टरभ्यु दिएकै भरमा समाजमा विदेशबाट इन्टरभ्यु पनि साथै सरकारको आलोचना गरेर बढी आलोचना गरेर र पैसा लिएकै भरमा चाहिँ आज करोडौंको गाडीमा, करोडौं नभए पनि स्कर्पियोमा, टक्सनमा, क्रेटामा चढेर हिँडिरहेका छन्। 5 करोडको घर, 10 करोडको घरमा पनि यहाँ तपाईको काठमाडौँको केन्द्रमा पनि तपाईको यहाँ छन्, हिँडिरहेका छन्। त्यो घरमा हामीहरूले अभियानमा मात्र सीमित छैनौँ, अब हामीहरू चाहिँ मूलधारको राजनीतिमै आउने भनेर हामीहरू अगाडि बढेका छौँ। यदि यो देशमा राष्ट्र संस्था रहे नरहे पनि यो हाम्रो लागि कुनै आपत्तिको विषय होइन, ठुलो कुरो होइन यो। तर यो देशमा नोकरशाह, सामन्ती शोषण रहिरहन्छ भने यो देशमा, यो समाजमा, हाम्रो स्थितिमा कहिले पनि कुनै हिसाबको परिवर्तन आउँदैन भन्नुभएको थियो। आज कमरेड जननेता मदन भण्डारीको कुरा प्रमाणित भएको छ। आज हिजोको दिनमा जुन पार्टीहरूले, जुन पार्टीका नेताहरूले यस्ता कुरा गर्ने गर्थे, त्यही पार्टीका नेताहरू आज सत्तामा छन्। राजाले उनीहरूको विकास गर्नको लागि कुनै गेट बनाएर उनीहरूलाई छेकेका त छैनन् त, तर किन विकास हुन सकेको छैन? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भएपछि मात्र चाहिँ यो सम्भव छ जस्तो लाग्छ, किनकि संसदीय प्रणाली पूर्ण रूपमा असफल भएको छ र 3 करोड नेपाली जनता, पार्टीका कार्यकर्ता, पार्टीका झोले र एनजिओ आइएनजिओवादी बाहेक सबै स्वतन्त्र नेपाली जनताहरूले यो कुरो स्वीकारिसकेका छन्। मदन भण्डारीको सपना हामीले पुरा गर्नुपर्नेछ, गणेशमान किशुनजीको सपना हामीले पूरा गर्नुपर्नेछ। न अहिलेका यी झोले अभियन्ता अवसरवादीहरूले गर्छन्, न अहिलेका राष्ट्रघाती नेताहरूले गर्छन्। अब हामी स्वतन्त्र नेपाली नागरिकहरू एकीकृत भएर एउटा नीति निर्माण गरेर एउटा कार्यदिशा हामीले तय गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यो सङ्घीयता भनेको चाहिँ यो देशमा घाडो भएको छ, यो देशको अर्थतन्त्रले धान्न सक्दैन। घाँटी हेरेर हाड निल्नु भन्ने एउटा चर्चित भनाइ पनि छ, त्यही भएको छ। हाम्रो घाँटी सानो छ तर हाड हामी यति ठुलो निल्न चाहिरहेका छौँ, कसरी निल्न सकिन्छ भन्नुहोस् त। नमस्कार, कार्यक्रम गम्भीर प्रश्नको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अनिल रायमाझी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अर्जुन राज पौडेल। अर्जुन राज पौडेल राष्ट्रवादी एउटा चाहिँ युवा हुनुहुन्छ। उहाँको एजेन्डा भनेको प्रत्यक्ष रूपमा राष्ट्रपति निर्वाचित हुनुपर्ने, साथसाथै सङ्घीयता खारेज र चाहिँ नि राज संस्था पुनर्स्थापना हुनुपर्ने भन्ने खालको एजेन्डा साथ उहाँ अगाडि बढ्नु भएको छ। आज हाम्रो बहसको विषय भनेको यिनै विषयवस्तुमा हुन्छन्। सङ्घीयता किन खारेज गर्नु पर्यो, सङ्घीयताले त्यो प्रणाली के कारणले खराब छ भन्ने विषयवस्तु, साथसाथै राजा किन चाहियो भन्ने पनि मुख्य विषयवस्तुमा चाहिँ आज हामी बहस गर्दैछौँ। आजको गम्भीर प्रश्न अर्जुन राज पौडेललाई स्वागत छ तपाईँलाई कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ? म आरामै छु। केमा व्यस्त हुनुहुन्छ अहिले? हजुर, अहिले हामी राष्ट्रको लागि, यो राष्ट्रघाती एमसिसीलाई खारेज गर्नको लागि परेका छौँ। सडकमा आन्दोलन गरिराख्नु भएको छ? हजुर, त्यसकै तयारीमा छौँ हामी। तयारी अरूले त धेरै अगाडिबाट चाहिँ एमसिसीको विरोध गरिसके, तपाईँहरू किन ढिलो हुनुभयो नि? होइन, हामी सबैजनाको कार्यक्रममा कसैको संस्था या सङ्गठनलाई नछुट्याइकन हामी सहभागी पनि भएका छौँ। तर त्यतिले मात्र एमसिसीको आन्दोलनमा पुग्दैन। हाम्रो लडाइँ भनेको राज्य सत्तासँग मात्र नभएर अहिलेको अन्तर्राष्ट्रिय शक्तिसँग हाम्रो लडाइँ रहेको छ। त्यसै कारणले गर्दा हामीले ठुलो तयारी गर्नुपर्ने हुन्छ र त्यही हिसाबको तयारी हामी अहिले गरिरहेका छौँ। अब ठ्याक्क नेपालको राजनीतिलाई हेर्दाखेरि चाहिँ कसरी बुझ्नु भएको छ नेपालको राजनीतिलाई, एकचोटि भनिदिनुहोस् त। नेपालको राजनीति हिजोको दिनमा बीपी कोइरालाले कृषि क्रान्ति मार्फत राणा जुन जहानिया शासन थियो 104 वर्षसम्म जुन चलेको थियो त्यसलाई विस्थापित गरिसकेपछि कृषि क्रान्ति मार्फत यो राष्ट्रमा परिवर्तन ल्याउने बीपी कोइरालाको सपना थियो। तर आज यत्रो दशकपछि आइपुग्दा पनि आज काठमाडौँमा 3 आना जग्गा छ भने घर किन्नको लागि या घर बनाउनको लागि हामीले ब्याङ्कबाट सहजै रूपमा ऋण प्राप्त गर्छौँ। तर एउटा किसानलाई ट्र्याक्टर किन्नु छ, आफ्नो कृषिलाई सुधार गर्नको लागि ऋण चाहिएको छ भने आज उस्तै ऋण पाइरहेको छैन। यस्तो अवस्थामा हाम्रो नेपाली समाज अहिले छ। जननेता कमरेड मदन भण्डारीले कुनै समयमा भन्नुभएको थियो, जनता बाँच्नुको यो मतलब मात्र होइन कि उसले फाँसीमा मात्र नझुन्ड्याइयोस् या उसले गोलीले हानेर मात्र नमारियोस्। जनता बाँच्नुको मतलब यो पनि हो कि उसको जीविकोपार्जनको ग्यारेन्टी हुन सक्नु पऱ्यो। तर उहाँ बितिसक्नु भएको यत्रो वर्षपछि पनि आइपुग्दा नेकपा एमालेको पटक पटक त्यसपछि सरकार बनेको छ। तर आज त्यही घाँस बाँस कपासको लागि हाम्रो देशका युवाहरू यहाँ रोजगार प्राप्त नगरेर विदेशमा भौतारिन, त्यही घाँस बाँस कपासको लागि आज बाध्य भएका छन्। यस्तो नेपाली समाजमा अहिले हामी बाँचिरहेको छौँ र देशको राजनीतिक अवस्था यस्तै छ, खराब छ एक किसिमले हेर्दा। हजुर, एकदमै विकृत आलोचना गरिराख्नु भएको छ। अब नेपालको राजनीतिकै अवस्था यो हुँदाखेरि होइन कस्तो हुन्छ भने अब सबैजना एक किसिमको डिप्रेसनमा, सबैजना एक किसिमको चिन्तामा छन् नेपाली, सारा नेपाली जनताहरू। कहीँ कुरा पनि अस्थिरता भन्ने कुरा छैन, हैन। अब कुरा गर्दाखेरि चाहिँ कस्तो भने तपाईहरु जस्ता अभियन्ताहरु जो समाजमा आएर बोल्नुहुन्छ, आवाज निकाल्नुहुन्छ, सरकारको आलोचना गर्नुहुन्छ, कस्तो देखिन्छ भने तपाईहरुले चाहिँ एउटा घाउमा हुन्छ नि मलमपट्टी, सानो मलमपट्टी लगाए जस्तो मात्रै जस्तो देखिन्छ के। एक किसिमको चाहिँ नि त्यो जुन घाउ हुन्छ त्यो घाउको चाहिँ नि एउटा चाहिँ नि फाइदा उठाएर मलमपट्टी लगाइदिए जस्तो गरे जस्तो गर्ने के, तर घाउलाई चाहिँ निको नबनाउने मलमपट्टी लगाइदिए जस्तो गर्ने, यो खालको प्रवृत्ति छ तपाईहरुमा, अभियन्ताहरुमा भन्ने आरोप पनि आउँछ तपाईहरुलाई। एउटा नीति, एउटा कार्ययोजना, एउटा चाहिँ नि सकारात्मक पक्ष, एउटा चाहिँ नि एउटा प्रेरणाको हुन्छ नि जुन एउटा परिवर्तन ल्याउने, त्यो खालको कार्ययोजना गरेर आउनु पर्ने हो नि त तपाईहरु जस्तो अहिलेका युवाहरु भनेको त। तर तपाईहरु चाहिँ सरकारकै मात्रै आलोचना गर्ने र सरकारको आलोचना गरेर आफू हाइलाइटेड हुने, यो खालको प्रविधि छ नि तपाईमा पनि होइन। हामीले विकल्प दिएको छौं। अहिलेको संसदीय व्यवस्था, राजनीति भनेको सेवा हो, व्यापार होइन। तर अहिले राजनीतिलाई अपराधीकरण र व्यापारीकरण गरिएको छ। यो संसदीय प्रणालीलाई एउटा व्यापार बनाइएको छ। प्रधानमन्त्री हुनको लागि संसदलाई किनबेच गर्ने यस किसिमको क्रियाकलाप हामीले अहिलेको संसदीय प्रणालीमा देखेको छौं र नेपालमा हरेक हिसाबले हामीले विश्लेषण गर्नुपर्दा, चाहे त्यो भौगोलिक हिसाबले होस् या सांस्कृतिक विविधताको हिसाबले होस्, नेपालमा संसदीय प्रणाली पूर्ण रूपमा असफल भइसकेको छ। त्यसै कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको यो देशमा खाँचो छ। र संघीयताको पनि कुरा गर्नुपर्दा संघीयता कस्तो देशमा लागू हुने हो भन्नुहुन्छ भने युएस धेरै कुरामा अहिले हामी आउँछ। तपाईलाई मैले सोधेको क्वेसन चाहिँ के हो भने तपाईहरु जति पनि अहिले आवाज उठाउनुहुन्छ नि, त्यो आवाज उठाउँदाखेरि सरकारको आलोचना गरेर यस्तो के, अब सरकार खराब हुँदाखेरि नेपाली जनतालाई बेफाइदा भयो, तर तपाईहरुलाई चाहिँ फाइदा जस्तो देखियो क्या। तपाईहरु आलोचना मात्रै गर्नुहुन्छ तर कार्यान्वयनमा केही पनि छैन, नीति योजना केही पनि छैन, यसरी चाहिँ चल्छ त। एउटा नेगेटिभ तरिकाले चाहिँ नि हामी समाजमा के गर्छौं भनेर नेगेटिभ तरिकाले नेगेटिभ भाइब्स बोकेर चाहिँ राजनीतिमा छिर्दाखेरि, युवाहरु त्यसरी छिर्दाखेरि समाज परिवर्तन हुन्छ त भन्ने प्रश्न मेरो होइन। वास्तवमा यहाँ आज के भएको छ भने नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल स्थापना भएपछि अहिले अभियन्ताहरूको पनि बिग नेपाली समाजमा बढेको छ। तर के भयो भन्नुहुन्छ भने राष्ट्र र जनताको पक्षमा बोल्ने, भ्रष्टाचार विकृतिको विरुद्धमा सशक्त ढङ्गले आवाज उठाउने भन्दै गर्दा हिजो हात्ती चप्पल पड्काएर काठमाडौँ प्रवेश गरेकाहरू 2-4 वटा युट्युबमा इन्टरभ्यू दिएकै भरमा समाजमा विदेशबाट इन्टरभ्यू पनि साथै सरकारको आलोचना गरेर, हजुर सरकारको आलोचना गरेर र पैसा लिएकै भरमा चाहिँ आज करोडौंको गाडीमा, करोडौं नभए पनि स्कर्पियोमा, टक्सनमा, क्रेटामा चढेर हिँडिरहेका छन्। 5 करोडको घर, 10 करोडको घरमा पनि यहाँ तपाईँको काठमाडौँको केन्द्रमा पनि तपाईँको यहाँ छन्, हिँडिरहेका छन्। त्यो घरमा 50 वटा बडीगार्ड लिएर पनि हिँडिरहेका छन्। तर उहाँ सबैजनाले हामी अभियन्ताहरू छुट्टिएर हुँदैन। तपाईले भन्नुभएकै जस्तै एउटा नीति कार्यक्रमलाई चाहिँ हामीले एउटा कार्यदिशा हामीले तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ भनेर सबैजना प्रेरणा दिन सक्नु पर्यो, सकारात्मक रूपमा चाहिँ नि मानिसको चाहिँ नि सोच परिवर्तन गर्न सक्नु पर्यो, अनि पो होला त हैन राजनीति त। हजुर पक्कै पनि यो कुरा हामीले सबै अभियन्ताहरूलाई यो विगत 2 वर्षदेखि रिक्वेस्ट गरिरहँदा उहाँहरूको अहम्ताले, उहाँहरूको घमण्डले, उहाँहरूको मपाइत्वको भावले आज अभियन्ताहरू एकीकृत हुन सक्नु भएको छैन र यी अभियन्ताहरूबाट चाहिँ यो देश परिवर्तन हुन्छ भन्ने कुरा पनि अब नेपाली जनताले आश गर्छन्। यो कुरामा आशावादी छन् जस्तो मलाई लाग्दैन। त्यही त, नेपाली जनता आशावादी हुनुको कारण चाहिँ सरकारको कमजोरी भयो। सरकारको कमजोरी भइसके पछाडि एउटा चाहिँ मन बुझाउने पक्ष पनि हुन्छन् नि, ओहो यसले पो गर्ला कि, मेरो समस्याको बारेमा यसले बोलिरहेको छ, सरकारको आलोचना यसले गरिरहेको छ भन्ने खालको किसिमको त्यो एउटा चाहिँ नि दिमाग खलबलाउने काम मात्रै भएको जस्तो लाग्छ मलाई अभियान होइन। यो एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा अभियानहरूको एउटा सकारात्मक पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ। अभियानहरू यो देशमा स्थापना हुनुभन्दा अगाडि चाहिँ देशमा चाहिँ विकृति, भ्रष्टाचारको विरुद्धमा बोल्नको लागि चाहिँ कुनै पार्टीको कार्यकर्ता नै हुनुपर्छ या नेता नै हुनुपर्छ भन्ने जुन एउटा विचार हाम्रो नेपाली समाजमा थियो, त्यसलाई चिरेर हामीहरू नेतै मात्र भएर या कुनै पार्टीको कार्यकर्ता मात्र भएर हामीले देशको पक्षमा, जनताको पक्षमा बोल्ने होइन। एउटा जनताको हैसियतले पनि संविधानमा भएको अधिकारहरू यदि हामीले व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गरिँदैन भने, त्यो अधिकार हामीसम्म, त्यो पहुँच सर्वसुलभ रूपमा पहुँच छैन भने त्यो पनि हामीले माग्नु पर्यो। हामीले प्रश्न सोध्ने अधिकार छ, त्यसको लागि हामी जनतै भएर काफी छ भन्ने त्यो एउटा सन्देश चाहिँ अभियानहरूले पनि दिन सफल भएको छ जस्तो मलाई लाग्छ। तर तपाईँले भन्नुभएको जस्तो जबसम्म घमण्ड, मपाइत्वको भाव हाम्रो देशका अभियन्ताहरूले त्याग्दैनन् तबसम्म चाहिँ उहाँहरू एक ठाउँमा आएर एउटै नीति कार्यक्रम, कार्यदिशालाई तय गरेर चाहिँ नेपाली राजनीतिमा अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँकै कुरा गर्दाखेरि एउटा चाहिँ नि मान्छेले एउटा कार्यक्रम सुरु गरिसके पछाडि त्यो कार्यक्रमको, त्यो कामको, त्यो कुराको, त्यो कर्मको इम्प्याक्ट भएन भने त्यो काम जस्तो देखिँदैन। तपाईँले पहिल्यैदेखि सुरुवातदेखि नै, तपाईँ त अहिले भर्खर 18-19 वर्ष पुग्नु भएको छ, सुरुवातदेखि नै विद्यार्थी कालदेखि नै तपाईँले चाहिँ नि विभिन्न अभियानमा जोडिरहनु भएको छ। मान्छेलाई चाहिँ जनचेतना फैलाउँदै आउनु भएको छ। तपाईको भिडियोहरु पनि मैले हेरेको थिए, पुलबाट पनि बाटो काट्नु पर्छ है भन्ने खालको सन्देश पनि दिदै आउनु भएको थियो, विभिन्न ठाउँमा बोल्दै आउनु भएको थियो, सरसफाइको कार्यक्रमहरू पनि गर्दै आउनु भएको थियो। तर त्यो कार्यक्रमहरुको एउटा चाहिँ इम्प्याक्ट हुन्छ नि, त्यो इम्प्याक्ट चाहिँ भएको देखिएन के? अझै पनि मान्छेले त्यो कहाँबाट बाटो काट्ने, कसरी काट्ने, सरसफाइको कुराहरु लथालिङ्गै छ हैन? यसरी हेर्दाखेरि के बुझिन्छ भने तपाईहरु जस्ता व्यक्तिहरु यी अभियानमा लाग्नुको पछाडी चाहिँ भविष्य बाटोमा हैन, राजनीति गर्दाखेरि भविष्य बाटोमा पुगिसके पछाडी चाहिँ एउटा योगदान हुन्छ नि, मैले यस्तो यस्तो गरेको थिएँ बच्चा कालदेखि अथवा चाहिँ विद्यार्थी कालदेखि मैले यो काम गरेको थिएँ, यो अभियानमा जुडेको थिएँ भन्नको लागि मात्रै हो कि भन्ने खालको पनि देखिन्छ कि इम्प्याक्ट छैन। हजुर, तपाईँ हामी सबैले के प्रश्न गरौँ एक आपसलाई भने, आफूलाई के प्रश्न गरौँ भने आज 18-19 वर्षको युवा आफ्नो सबै काम त्यागेर यो 18-19 वर्षमा भनेको देशको बारेमा चिन्ता गर्दै हिँड्ने, राजनीतिमा हुमिने यो उमेर पनि होइन, रमाउने, कमाउने, घुम्ने, डुल्ने यो उमेर हो। तर यस्तो अवस्थामा किन आज हामीहरू चाहिँ देशको लागि चाहिँ लड्नको लागि मर्न र मार्नको लागि तयार भइरहेको छ भनेर सबैले हामीले आफूलाई प्रश्न गर्न आवश्यक छ। यदि हाम्रो देशको नेताजीहरूले आज यो देश बनाइदिनु भएको भए, कांग्रेसले, नेकपाले जुन हिजोको दिनमा एजेन्डा उठाएको थियो, निर्दलीय पंचायती व्यवस्थालाई विस्थापित गरेर हामी राष्ट्रवादी सत्ता स्थापित गर्छौं, नेपाली जनताको सपना पूरा गर्छौं, नेपाललाई स्विजरल्याण्ड बनाउँछौं भनेर त प्रतिबद्धता जाहेर त गरेका थिए नि त यही पार्टीका नेताहरूले। तर आज स्विजरल्याण्ड भएको त देखिदैन। हाम्रो साझा सवालमा शेरबहादुर ज्यूलाई एकजना नागरिकले भनेको जस्तै उहाँको हातमा हामीले हीरा सुम्पिएको थियौं, तर उहाँले हामीलाई त्यो ढुङ्गा बनाएर दिनुभयो। त्यो अवस्थामा हामीले नबोले कसले बोल्ने त? हामीले नगरे कसले गर्ने? र हजुरले जुन सरसफाइहरूको कुरा उठाउनु भयो, हाम्रो अभियान मात्र गर्नु हाम्रो उद्देश्य होइन, त्यस्तो देखिन्छ नि त। अभियान मात्र गर्नु हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य के हो भने जबसम्म नेतृत्वमा हामी पुग्दैनौँ तबसम्म यो देशमा आमूल परिवर्तन ल्याउन सकिँदैन। जस्तो एउटा मालपोत कार्यालयको उदाहरण दिनुपर्दा त्यहाँ भ्रष्टाचार छ, एक दिन गएर छड्के हानौँला, भोलिदेखि फेरि त्यो रिपिटेड हुन्छ प्रोसेस। तर हामी सरकारमा गएर कर्मचारी तन्त्रलाई सुधार गर्न सक्यौँ भने, देशको अर्थतन्त्र प्रणालीलाई हामीले सुधार गर्न सक्यौँ भने अनि मात्र राष्ट्रमा चाहिँ आमूल परिवर्तन आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन? तपाईँको अभियानकै कुरा गर्दाखेरि पनि नेतृत्वमा पुगेपछि मात्रै परिवर्तन ल्याइन्छ भन्दाखेरि त्यो अभियान गर्नुको के अर्थ भयो र? अभियान सुरु गरिसके पछाडि त एउटा केही एउटा चेन्जेस त हुनुपर्यो नि, त्यो इम्प्याक्ट भन्ने कुरा नि हुन्छ नि भन्ने कुरा मेरो चाहिँ हो क्या। एउटा कुरो चाहिँ तपाईँले के बुझ्नुहोस् भने त्यो अभियानको मैले अघि पनि तपाईँलाई भनिसकेँ, हिजो नागरिकलाई ए यस्तै हो सरकार, बाटो एउटा आफ्नो बाटोमा चाहिँ खाल्टै खाल्टा हुँदा पनि कोही बोल्दैन थिए। तर यो अभियानको एउटा सकारात्मक पक्ष के छ, हामीले के चेन्ज ल्याउने चाहिँ एउटा आज हामी सफल भएको छौँ भने आज एउटा नागरिकले पनि जनप्रतिनिधिलाई गर्वको साथ गएर नडराइकन नहिचकिचाइकन यो हाम्रो बाटो हो, हामीले तिरेको कर हो, तपाईँहरूले कहिले यसको गर्नुहुन्छ भनेर आफ्नो वडा प्रतिनिधिलाई, नगरपालिकामा गएर गाउँपालिका प्रमुखलाई सोध्ने त्यो हिम्मत प्रदान गरेको छ अहिलेको अभियानहरूले। र अहिले हामीहरूले अभियानमा मात्र सीमित छैनौँ, अब हामीहरू चाहिँ मूलधारको राजनीतिमै आउने भनेर हामीहरू अगाडि बढेका छौँ। कुन पार्टीसँग जोडिनु भएको छ तपाईँ? म अहिले कुनै पार्टीसँग पनि जोडिएको छुइनँ। म यो विगत 2 वर्षमा नेपालका हरेक अभियानहरूमा म जोडिएँ, यो देशमा राष्ट्रमा परिवर्तन आउला। तर सबैमा मैले मैले देखेँ। अहिले हामीहरूले के सुरु गरेको छौँ भन्नुहुन्छ भने हाम्रो आम युवा भन्ने एउटा रहेको छ। यो आम युवा भनेको परिवर्तनको नयाँ आयाम र क्रान्तिको नयाँ थालनी हो। अहिले श्री 3 फैलेको श्री 3 को सरकारले, जसले हिजोको समयमा राणा काललाई विस्थापित गर्नको लागि मुख्य योगदान दिएको थियो, नेपाली कांग्रेसको सरकार, उसको नेतृत्वमा 5 दलको सरकार अहिले यो देशमा छ। तर आज उसले पत्रकारले पनि पदक बाँडिरहेको छ, जसले उसको विरोध गर्न सक्छन् सबैलाई पदक बाँडेर तिनीहरूको मुखमा तालचा हाल्ने काम गरेको छ। त्यो भन्दैमा नेपाली जनताहरू अब चुप रहेर बस्छन् या उनीहरू मौन रहेर बस्छन् भन्ने कुरा होइन। यस्तो विकट परिस्थितिमा चाहिँ हामी आज एउटा नयाँ आम युवा भनेर गठन गरेर अगाडि बढिरहेको छौँ। र हाम्रो पनि उद्देश्य भोलिको दिनमा यहाँ आएर हामीले सरकारलाई दबाब मात्र दिने होइन कि हामी पनि त्यो सरकारमा रहेका आजका प्रतिनिधिहरूसँग चुनावमा प्रतिस्पर्धा गरेर मूलधारको राजनीतिमा प्रवेश गर्ने नै हाम्रो पनि उद्देश्य रहेको छ भोलिको दिनमा। तपाईँ पहिला अलिकति स्वतन्त्र रूपमा एउटा जनता जसरी बोल्नुहुन्थ्यो होइन, आलोचना गर्नुहुन्थ्यो नेता नेतृत्वको, अहिले चाहिँ फेरि एक्कासी राजा पनि विकल्प हुन सक्छन् है, राजा चाहिन्छ है भन्ने खालको पनि तपाईँ अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। यो रातारात परिवर्तन यो आफ्नो अभिव्यक्तिमा, आफ्नो चाहिँ सोचमा हैन, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो अडानमा कसरी परिवर्तन भयो? होइन, मैले के भनेको हुँ भन्दा यदि नेपाली नागरिकहरूले सबैजनाले मिलेर राजालाई स्थापित गर्छन् भने अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई राखिराख्न हामीलाई कुनै पनि यो एउटा प्रब्लमको विषय होइन, समस्याको विषय होइन। तर फेरि राष्ट्र संस्था नै ल्याउनको लागि पनि हामी सङ्घर्ष नै गर्छौँ, राष्ट्र संस्था पुनर्स्थापित गर्न आन्दोलन नै गर्छौँ भनेका छैनौँ। ये कुरा तपाईले याद राख्नुपर्ने हुन्छ। अहिले हाम्रो मेन एजेन्डा के हो भन्दा जननेता मदन भण्डारीले कुनै समयमा भन्नुभएको थियो जब चाहिँ निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा सशक्त जनआन्दोलन चलिरहेको थियो तब उहाँले सम्बोधन गरिरहँदाखेरि हजारौं नागरिकहरुको समक्ष उहाँले आफ्नो विचार प्रस्तुत गरिरहँदाखेरि के भन्नुभएको थियो भने यदि यो देशमा राष्ट्र संस्था रहे नरहे पनि यो हाम्रो लागि कुनै आपत्तिको विषय होइन, ठूलो कुरो होइन यो। तर यो देशमा नोकरशाह सामन्ती शोषण रहिरहन्छ भने यो देशमा यो समाजमा हाम्रो स्थितिमा कहिले पनि कुनै हिसाबको परिवर्तन आउँदैन भन्नुभएको थियो। आज कमरेड जननेता मदन भण्डारीको कुरा प्रमाणित भएको छ। आज हिजोको दिनमा जुन पार्टीका नेताहरूले यस्ता कुरा गर्ने गर्थे त्यही पार्टीका नेताहरू आज सत्तामा छन्। राजाले उनीहरूको विकास गर्नको लागि कुनै गेट बनाएर उनीहरूलाई छेकेका त छैनन् त, तर किन विकास हुन सकेको छैन, किन समृद्धिको मार्गतर्फ हामी धूर्त गतिमा अगाडि बढ्न सकेको छैनौँ? यो प्रश्न हरेक नेपाली जनताहरूले आफूमा एउटा गर्न आवश्यक छ जस्तो म ठान्दछु। राजा चाहिँ ठ्याक्कै किन चाहियो त? होइन, तपाईलाई मैले फेरि भनिसकेँ, राष्ट्र संस्था भोलिको दिनमा 3 करोड नेपाली जनताले चाहिँ आउनुपर्छ भनेर आवाज संगठन भनेको के हुन् भने बेरोजगारहरूको संगठन हो जसले चाहिँ कुनै काम गरेका छैनन्। राजाको चाहिँ एउटा छेउमा गएर हजुर महाराजको जय भनेर चाहिँ केही पैसा कुम्ल्याउन पाऊँ, केही एउटा पपुलर हुन पाऊँ, भोलि राजा आइहाल्यो भने गृहमन्त्री हुन पाऊँ, अर्थमन्त्री हुन पाऊँ भन्ने हिसाबका मनोसाय भएका स्वार्थी व्यक्तित्वहरूले खोलेको जो जनतालाई भ्रमित गरिरहेको छन् त्यस्तो संगठन हो। र भोलि अहिले पनि नेपाली जनतामा त्यो एउटा मानसिकता बनिसकेका छैन। भोलिको दिनमा 3 करोड नेपाली जनताले चाहिँ हामीलाई राजा चाहिन्छ भनेर हस्ताक्षर गरेर यदि बुझाउँछन् भने या त्यो हिसाबको प्रोसेसले अगाडि बढ्छन् भने राजालाई राष्ट्रपतिको ठाउँमा राखिराख्न चाहिँ कुनै आपत्तिको विषय हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि आजको राष्ट्रपतिको काम के हो भन्नुहोस् त? 16 करोडको गाडीमा हिँड्ने मात्र काम हो, 1.5 अर्बको हेलिकप्टरमा उड्ने मात्र काम हो भन्नुहोस् न। त्यसको ठाउँमा त हामीले पृथ्वी नारायण शाह जसले यो देश एकीकृत गर्नुभएको थियो उहाँको सन्तानले यदि भोलि जनताले माग गर्छन् भने त्यो ठाउँमा हामीले राखिदिँदा कुनै, तर संविधानभन्दा माथि राजा पनि हुनु हुँदैन, संविधानभन्दा माथि कोही पनि हुनु हुँदैन, सबै राजनीतिक अधिकार जनतालाई हस्तान्तरण हुनुपर्छ जस्तो लाग्छ मलाई। हैन, संविधानभन्दा माथि नहुनको लागि त पहिला संविधानको पालना नै गर्नुपर्यो होला। संविधान त अहिले पनि त यो त संसारको सबैभन्दा उत्कृष्ट संविधान भनेर हाम्रो देशको नेताजीहरूले भन्नुभएको होइन। संविधानमा भएका हाम्रा ऐन कानुन अधिकार कर्तव्यहरू पनि यो नराम्रा होइन, एकदमै राम्रो छ, तर यो थ्योरीमा मात्र बेस्ट भयो, व्यवहारिक रूपमा यस्ता कार्यान्वयन गर्न सकिएन। त्यो व्यवहारिक रूपमा कार्यान्वयन गर्ने काम चाहिँ अबको राष्ट्रवादी सत्ता स्थापित भएपछि हुन्छ। हिजोको दिनमा जब भारतसँग असमान सन्धिहरू गरियो, महाकाली सन्धि होला, टनकपुर सन्धि होला, यस्ता असमान धेरै सन्धिहरू भएका छन्, यसलाई खारेज गरिनुपर्छ भनेर हिजोको दिनमा राम्रा राम्रा नेताहरूले आवाज उठाउनु भएको थियो। तर उहाँकै पार्टीका नेताहरू आज प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, किन यो मुद्दालाई आज उहाँहरूले केही गर्न सक्नु हुँदैन? किनकि उहाँहरू डराउनु भएको छ, उहाँहरू अक्मकिनु भएको छ, आज विदेशीको पैसा खाएर उहाँहरू बोल्न सक्नु भएको छैन। र त्यो भारतको अगाडि एउटा स्ट्यान्ड लिन सक्ने, चीनको अगाडि एउटा स्ट्यान्ड लिन सक्नको लागि एउटा कठोर एउटा देशभक्त राष्ट्रवादी शासकको हामीलाई खाँचो छ जस्तो मलाई लाग्छ। र त्यो अबको राष्ट्रवादी सत्ता स्थापित भएपछि मात्र यो कुरा सम्भव छ जस्तो लाग्छ मलाई। राजा आएपछि मात्रै सम्भव हुने हो? होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भएपछि मात्र चाहिँ यो सम्भव छ जस्तो लाग्छ। किनकि संसदीय प्रणाली पूर्ण रूपमा असफल भएको छ र 3 करोड नेपाली जनता, पार्टीका कार्यकर्ता, पार्टीका झोले र एनजिओ आइएनजिओवादी बाहेक सबै स्वतन्त्र नेपाली जनताहरूले यो कुरो स्वीकारिसकेका छन्। उदाहरणको लागि फेसबुकमा 1, 2, 3, 4 यी मध्ये कसलाई यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाइनुपर्छ भनेर प्रश्न गरिरहेका छन् नेपाली जनताले। इन्डाइरेक्टली के भनेका हुन् भने प्रत्यक्ष रूपमा चाहिँ अब हामीले लिडरमध्ये एकजनालाई छान्न पाउनुपर्छ। तपाईँ डडेलधुराको हुनुहुन्छ भने तपाईँ र मैले एउटै राष्ट्रपतिलाई छान्न पाउने अधिकार हुनु पर्यो र संसदहरू मन्त्री हुने व्यवस्था हुन दिनु भएन। संसदको काम के हो? नीति निर्माण गर्ने हो। तर अहिलेको संसदीय प्रणालीमा प्रधानमन्त्री जो हुन्छन्, केन्द्रीय नेता, संसदीय दलको नेता जो हुन्छन्, उनको पछाडि जाने, उनको चाकरीबाजी गर्ने र छिटोभन्दा छिटो मन्त्री हुन पाऊँ, झन्डा भएको गाडीमा हिँड्न पाऊँ, चिल्लो गाडीमा हिँड्न पाऊँ भन्ने उद्देश्यका साथ त्यसमा केन्द्रित छन् नीति निर्माणभन्दा। त्यही भएर संसदहरू मन्त्री हुन नपाउने व्यवस्था पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। अनि तपाईँ कुनै सङ्गठनसँगै जोडिएको छैन भन्नुहुन्छ होइन? तपाईँलाई चाहिँ हामीले ज्ञानेन्द्र शाहीको सङ्गठनमा पनि देखेका थियौँ, हिजो अस्ति चाहिँ एमालेको विधान महाधिवेशनमा पनि तपाईँलाई हामीले देखेका थियौँ। तपाईँ जहाँ पनि पुगिराख्नु भएको हुन्छ अनि सङ्गठन छैन भन्ने, अनि सबै कार्यक्रममा चाहिँ तपाईँ भ्याइराख्नुहुन्छ त नि? होइन, यस्तो छ। म वास्तवमा विधान महाधिवेशनमा जानुको चाहिँ रहस्य के हो, धेरैजनाले मलाई सोध्नुभयो। म त्यहाँ चाहिँ केन्द्रीय नेताहरूसँग भेट हुन्छ, हाम्रो जस्तै योगेश भट्टराई, गङ्गा चौधरी लगायतका धेरै त्यहाँ नेताहरूसँग भेट पनि भयो। उहाँहरूलाई सकेसम्म चाहिँ एमसिसीको विषयमा पनि उहाँहरूलाई चाहिँ एउटा हामीले केही अनुरोध गर्न पाऊँ भनेर म त्यो उद्देश्यको साथ त्यहाँ गएको थिएँ। तर धेरै झोलीहरूले ममाथि यस्तो आरोप लगाए तर आरोप लाउँदैमा चाहिँ म चाहिँ पछाडी हट्छु जस्तो मलाई चाहिँ लाग्दैन। होइन तपाईले त सिक्नु पर्ने पनि त धेरै कुराहरू छन् होला नि त हैन। होइन एउटा कुरा तपाईले के बुझ्नु पर्छ भने हरेक अभियन्ताको सबैभन्दा अगाडि हात जोडेर पाउ समाएर तपाईहरु एकीकृत भइदिनुस्, तपाईहरु पद र पैसाको पछाडी नलाग्नुस्, नेपाल आमालाई शिरमा राखेर मन मस्तिष्कमा राखेर तपाईहरु अगाडि बढ्नुस् भनेर सबैभन्दा पहिला चाहिँ गोष्ठी आयोजना गर्ने, सम्मेलन आयोजना गर्ने, सबैले एउटा डिबेट गर्ने हिसाबको वातावरण क्रिएट गर्ने, सबैको अगाडि गएर हात जोडेर रिक्वेस्ट गर्ने मान्छे नै अर्जुन पौडेल हो। यो कुरा तपाईले नबिर्सनु होला। जति आज मलाई अवसरवादी स्वार्थी भनेर मलाई आरोप लगाए पनि आज नेताका झोलेहरू या अभियन्ताका झोलेहरूले मैले हात जोडेर मैले पाउ समातेर मैले रिक्वेस्ट त गरेकै हो नि त। तर आज 50 जना आज कार्यकर्ता बनाउँदैमा यदि आजका अभियन्ताहरू एकीकृत हुन सक्दैनन् भने यति घमण्डमा राजा भइसक्यो भन्ने घमण्ड छ भने आज हजारौं कार्यकर्ता पछाडी भएको शेरबहादुर देउवा र केपी ओलीलाई घमण्डी भन्ने अवसरवादी भन्ने यी अभियन्ताहरूलाई नैतिक रूपमा कुनै अधिकार छ जस्तो लाग्दैन। होइन भने आफ्नो पद र प्रतिष्ठाको लागि लोभ त्यागेर नेपाल आमालाई चाहिँ शिरमा मन मस्तिष्कमा राखेर तपाईहरु अगाडि बढ्नुस् न, जनताले साथ नदिने हो त। र यो त्यसै कारणले गर्दा म आज कुनै अभियानमा छुइन किनकि सबै अवसरवादी भए, सबै घमण्डी भए। बाहिर विदेशमा बस्नुहुने नेपालीहरूले त के बुझ्नुहुन्छ, इन्टरभ्यूमा राष्ट्रवादी भाषण गरेको हेर्नुहुन्छ, देश र जनताको पक्षमा बोलेको देख्नुहुन्छ, तर भित्र के भइरहेको छ भनेर सबैतिर हेर्ने मान्छे त अर्जुन पौडेल हो नि त। आज एमालेको महाधिवेशनमा तपाईले पनि इन्टरभ्यूमा आएर चाहिँ 100 किलो सबैको कार्यहरू सबैको चाहिँ गर्ने तरिकाहरू खुलस्त बताउन सक्नुहुन्थ्यो र? होइन, मैले हिजोको दिनमा पनि बताइरहेको छु, आज तपाईले समावेश नगरेको कारणले गर्दाखेरि तपाईले यी कुराहरु भनेको पनि हुन सक्छ नि। होइन, एउटा कुरा के बुझ्नुस् भने हरेक संगठनले मलाई राम्रै म पद दिन्छु पनि भनेका थिए। म हुँदाखेरि उहाँहरूले मलाई राम्रै जिम्मेवारी दिनुभएको थियो। अर्जुन राज पौडेलले एउटा पद प्रतिष्ठाको लागि चाहिँ कुनै अभियानको नपाएर विरोध गरिरहने त्यस्तो म व्यक्ति पनि होइन। र हिजो यी अभियन्ताहरू केही अभियन्ताहरू जस्तै चाहिँ हिजोको दिनमा एक प्लेट मोमो खान पनि 50 रुपैयाँ भन्दा पकेटमा बढी नहुने मान्छेको हैसियतको मान्छे पनि म होइन। मेरो हिजोको दिनमा पनि व्यक्तिगत हैसियतमा राम्रै म साधन चढेर म एउटा भनौँ मिठो दिनका दिन खान सक्ने मेरो आफ्नै व्यक्तिगत हिजो पनि हैसियत थियो, यो म चिनिनुभन्दा अगाडि, र आज पनि मेरो हैसियत छ। मैले आजसम्म यो समाज सेवाको नाममा कसैको एक पैसा उठाएर मैले काहीँ बाँडेको पनि छुइनँ, दलाली मैले गरेको पनि छुइनँ। यो कुरा तपाईँले बुझिरहनुपर्छ जस्तो लाग्छ मलाई। तिनै नेताहरूको तपाईँले आलोचना गरिरहँदाखेरि तिनै नेतालाई भेट्न चाहिँ कार्यक्रममा किन पुग्नुभयो तपाईँ? नो एमसिसी भन्न पुगे हो म, मैले भनेको पनि हो, त्यहाँ भन्न त दिएन कार्यकर्ताहरूलाई। मैले जति सक्थेँ मैले त्यहाँ गएर भने हो म त्यहाँ विरोध गर्न पुगेको, तर मेरो बानी के छ भने म मिडियाबाजी गरेर मिडियाहरूलाई कल गरेर पछाडि लगिराख्ने मेरो बानी छैन। त्यो नेताले सुनिदिए मलाई पुग्छ, त्यही भएर त्यहाँ म गएर नेताजीलाई मैले भने। अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। अनि देशभरिका ठुल्ठुला राजनीतिक पार्टीहरूले तपाईँलाई बोलाएका छन् कि छैनन्? आउनुहोस् ल एउटा पद दिन्छु। होइन, मलाई राजनीतिक पार्टीहरूले पनि नबोलाएका होइनन्, मलाई धेरैचोटि मलाई प्रेसराइज पनि आउन नगरेका होइनन्, लोभ पनि नदेखाएका होइनन्, तर लोभ र पदको लागि बिकेर चाहिँ म उनीहरूको पार्टीमा समावेश हुने त्यस्तो मेरो नैतिकता छैन। नेपाल आमाको लागि मर्न र मार्न तयार एक राष्ट्रवादी योद्धा हो अर्जुन राज पौडेल। एउटा मानिलिउँ नेपालको संगठन सबै बिग्रेको छ, बिग्रेकोलाई त सुधार्ने त एउटा चाहिँ मौका त हुनु पर्यो नि त। तपाईँ जस्तो मान्छे त्यहाँ छिरेर चाहिँ सुधार्न सक्नुहुन्न र? तपाईँ होइन, यस्तो छ म अहिले कि तपाईँलाई डर लाग्यो म पनि त्यहाँ गयो भने म आफै पनि बिग्रिन्छु भनेर डर लाग्यो? होइन, जो युवाहरूले आजको दिनमा चाहिँ मूलधारका पार्टीहरू राष्ट्रिय पार्टीहरूभित्र अन्तरसङ्घर्ष गरिरहनु भएको छ त्यसलाई सुधार गर्नका निमित्त यी अभियन्ताहरूभन्दा 1000 गुणा बढी सम्मान मेरो उहाँहरूप्रति छ र यो कुरो एकदमै सकारात्मक कुरा हो। तर यो अभियान सबै कुरा मैले देखिसकेको छु, अब म आफ्नो राजनीतिक बाटो निर्धारण गरिरहेको छु, तर मेरा यी एजेन्डाहरू भोलिको दिनमा म मेरो स्वविवेकले कुनै पार्टीमा गएँ भने पनि म घोषणा गरेर नै छिर्ने हो र यी मेरा एजेन्डाहरू पनि म अन्तरसङ्घर्षको मार्फत भोलिको दिनमा म अवश्य पनि स्थापित गर्नेछु। फेरि म कस्तो मान्छे हो भने म नेकपा एमालेमा गएँ भने मलाई लाज छैन, एमालेमा गयो भने म गर्वका साथ भन्छु म एउटा एमालेको कार्यकर्ता हुँ भन्ने। यदि म गइहालेँ भने म त्यो अरू झोलेहरू जस्तो चाहिँ मासु भात खानको लागि विधान महाधिवेशनमा पुगिराख्नु पर्दैन। दिनका दिन मासु भात खान सक्ने हैसियत अर्जुन राज पौडेलको आफ्नो व्यक्तिगतै छ, यो कुरा तपाईँहरूले बुझ्नुहोला। मदन भण्डारीको सपना हामीले पूरा गर्नुपर्नेछ, गणेशमान किशुनजीको सपना हामीले पूरा गर्नुपर्नेछ। न अहिलेका यी झोले अभियन्ता अवसरवादीहरूले गर्छन्, न अहिलेका राष्ट्रघाती नेताहरूले गर्छन्। अब हामी स्वतन्त्र नेपाली नागरिकहरू एकीकृत भएर एउटा नीति निर्माण गरेर एउटा कार्यदिशा हामीले तय गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो नीति निर्माण कार्यदिशा चाहिँ कहिलेसम्म तयार गर्नुहुन्छ तपाईँले? होइन, मेरो व्यक्तिगत एजेन्डा चाहिँ तय छ, अरू पनि बुद्धिजीवीहरूसँग म छलफल गरिरहेको छु। र मेरो व्यक्तिगत एजेन्डा के हो भने अस्ति भर्खरै आइपिएसलाई चाहिँ चाइनाको हिन्द प्रशान्त क्षेत्रमा चाहिँ एउटा प्रभाव चाहिँ कम गर्नको लागि अमेरिका अस्ट्रेलिया र युकेले AUKUS अलायन्स घोषणा गरेको छ। G20 समिटमा पनि पटक पटक चाहिँ जापान लगायतका विभिन्न देशहरू बसिरहेका छन्। यस्तो समयमा हिजोको दिनमा विश्वयुद्ध दुई जस्तो हाम्रो दुई छिमेकी मुलुक कमजोर चीन र कमजोर भारत होइनन्। विश्वका सबैभन्दा सैन्य रूपमा शक्तिशाली आर्थिक रूपमा बलियो हैसियत भएको भारत र चीनको बीचमा एउटा भूपरिवेष्टित राष्ट्रको हिसाबमा हामी स्थापित हौं। त्यही भएर अनिवार्य रूपमा चाहिँ 18 वर्ष माथि पुगेको इजरायल र साउथ कोरिया जस्तो सैन्य तालिम पनि गरिनुपर्छ र एउटा चाहिँ कठोर एउटा राष्ट्रवादी शासक यो देशमा आउन जरुरी छ, जसले भारतको अगाडि भारतले नाकाबन्दी लाउँदा पनि हामी हिजोको दिनमा भएका असमान सन्धि सम्झौताहरूलाई खारेज गर्छौं, संशोधन गर्छौं भन्ने हिम्मत भएको त्यो हिम्मती राष्ट्रवादी शासक हाम्रो देशमा चाहिएको छ र यो संसदीय प्रणालीबाट सम्भव छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै आजको आवश्यकता हो र संघीयता पनि मैले संघीयता खारेजै होस् भनेको छुइनँ। यदि एडमिनिस्ट्रेटिभ फेडरलिजममा जान सकिन्छ भने यो हाम्रो यत्रो पैसा चाहिँ प्रदेश सांसदहरुमा नजाओस्। मेरो भनाइ के हो भने यो देशको यति सानो देश छ, एउटै प्रधानमन्त्रीले जिल्लालाई बलियो बनाएर यो देश चलाउन सक्छ। हो, त्यो संघीय मोडेलको सरकारले डिजाइन गर कि गर्न सक्दैन भने संघीयता खारेज। संघीयताको पनि सकारात्मक पक्षहरू पनि छन् हैन। कस्तो हुन्छ भने हामीले एउटा कुनै सामान किनेर ल्यायौं भने त्यो सामान भत्क्यो भने त्यसलाई रिपेयर गरिन्छ नि त हैन, त्यसलाई फिर्ता त गरिदैन। अथवा चाहिँ कुनै व्यक्तिले चाहिँ एउटा सामान चलाउन जानेन त्यसको दुरुपयोग गर्यो भने त त्यो व्यक्ति परिवर्तन गर्ने हो नि त, प्रणाली परिवर्तन गर्ने हो नि त। तपाईँ प्रणालीको चाहिँ विरोधमा लाग्नु भएको छ के होइन? हेर्नुहोस्, म तपाईलाई चुनौती दिन चाहन्छु। अहिलेको संघीय प्रणाली चाहिँ म यसलाई कुनै हिसाबमा पनि राम्रो मान्दिनँ। अहिलेको संघीय प्रणाली भनेको पार्टीका कार्यकर्ताहरूले रोजगार दिने एउटा थलो भएको छ। अहिलेको जुन संघीयता भन्दै हुनुहुन्छ यो पार्टीको कार्यकर्ताहरूले रोजगार दिने चाहिँ एउटा थलो भएको छ र व्यक्ति मात्र आएर यो देशमा परिवर्तन सम्भव छैन। व्यवस्था नै परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन यो देशमा आवश्यकता हो नि त हैन, संसदीय प्रणाली राम्रो होइन। उनीहरूले दुरुपयोग गरे होला नि त, आफ्नो ठाउँमा छ। तर संघीय आइसके पछाडि, संघीय सरकार आइसके पछाडि पनि त गाउँ गाउँ विकास हुने भयो हैन, आफ्नो ठाउँ चाहिँ आफै बनाऊ भन्ने खालको चाहिँ एउटा सोच बोकेको, एउटा एजेन्डा बोकेको यो चाहिँ यो चाहिँ अभियान हो नि त हैन। गाउँ गाउँ एउटा केही सानो एउटा चाहिँ योजना ल्याउनु पर्यो भने सरकारमा फोन नगर्न परोस् न। होइन, गाउँ गाउँमा सिंहदरबार भन्ने एजेन्डा थियो त कहाँ छ आज? गाउँ गाउँमा सिंहदरबार कहाँ छ? न रोल्पाको जनताले विकासको अनुभूति गर्न पाएका छन्, न जुम्लाका जनताले विकासको अनुभूति गर्न पाएका छन्। तपाईले यस्तो कुरा गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। आज हुम्ला र जुम्ला जस्तो विकट जिल्लामा आज सिटामोलको अभाव परिरहँदा तपाईले संघीयता आएर चाहिँ देशको विकास भइरहेको छ, गाउँ गाउँसम्म सिंहदरबार पुगिरहेको छ भन्ने यो तपाईँको तर्क नै गलत छ भन्ने म भन्न चाहन्छु। अहिलेको संघीय प्रणाली संघीयता भर्खरै लागू भएको छ, विकास होला नि त। त्यही त मैले भने नि, ठीक छ संघीयता प्रणालीपट्टि ऋण लिएर विकास गर्नु मूर्खता हो जस्तो लाग्छ। देशमा भएको प्राकृतिक स्रोत सम्पदालाई यदि हामीले उत्खनन गरेर त्यसलाई र मटेरियलमा चाहिँ हामीले प्रड्युस गरेर एक्सपोर्ट गर्न सक्छौँ भने त्यो विकास हो। तर ऋण लिएर विकास गर्नुलाई म विकास मान्दिनँ। ऋण अरबौं आज चाइनाबाट लिइरहेछन्, अमेरिकाबाट लिइरहेछन्, इन्डियाबाट लिइरहेछन् र त्यो ऋण मार्फत चाहिँ विकास गर्ने ब्याज पनि त बढिरहेछ। यो कुरो तपाईँले बुझ्नु पर्दैन। चाइनाले हिजो श्रीलङ्काले ऋण दिइरहँदाखेरि श्रीलङ्काले तिर्न नसकेर आज पोर्टै चाइनाले लिएको छ कि छैन बन्दरगाह? भोलिको दिनमा हामीले पनि ऋण तिर्न नसक्दाखेरि लिन्छ, हाम्रो स्रोत साधन लिन्छ, हाम्रो प्राकृतिक स्रोत सम्पदा लिन्छ र हामीले बाध्य भएर दिनुपर्छ। किनकि हिजोको समयमा हामीले ऋण लिएका छौँ, भोलिको समयमा हामीले तिर्न सक्दैनौँ। नेपालमा यो क्षमता छ कि नेपाल वर्ल्डकै सबैभन्दा ठुलो हर्बल मेडिसिनको एक्सपोर्टर हुन सक्छ। यो मैले भने होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको अगाडि बोलेर गएका छन् यो कुरा। हामी जडीबुटीहरू एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो देशमा युरेनियम छ, 10 किलोमिटर अपर मुस्ताङमा फैलाएको A ग्रेडको हामीसँग युरेनियम छ। हामीसँग प्राकृतिक स्रोत साधनको कमी छैन। सबै प्राकृतिक स्रोत साधनको सदुपयोग गरेर नेपाललाई धनी बनाउन सकिन्छ होइन। तर त्यसको अर्थ हामीले सहरर्ष चाहिँ नि हामीले संघीयता लागू गर्न सकिँदैन, हामी गरिब भयौँ भनेर स्वीकार गर्ने त होइन नि त। एउटा प्रणाली त राम्रो हो नि त हैन। दिल्लीभन्दा पनि सानो देश, दिल्लीभन्दा पनि सानो देशमा संघीयता किन चाहियो? दिल्ली हैन, प्रणालीको विरुद्धमा किन गयो? सुन्नुस् न, प्रणालीको विरुद्धमा म किन गएँ भने आज 8 खर्ब रुपैयाँ यी जनप्रतिनिधिहरूलाई तलब भत्ता दिएर नै देशको सकिरहेको छ। 8 खर्ब भनेको चान्चुने पैसा होइन नेपालको लागि। दिल्लीभन्दा पनि सानो देशलाई संघीयताको आवश्यकता छ। हामी पनि इन्डिया जस्तो विशाल भएको भए, रसिया जस्तो ठुलो भएको भए, चाइना जस्तो ठुलो भएको भए हामीलाई पनि संघीयता आवश्यकता हुन्थ्यो होला। यति सानो देश। अब तपाईँले कल्चरल डाइभर्सिटीको कुरा उठाउनु होला, सांस्कृतिक विविधता, समानुपातिकको कुरा उठाउनु होला, प्रतिनिधित्वको कुरा उठाउनु होला। त्यो हाम्रो केन्द्रीय तहको संसदीय व्यवस्थामै यो कुरो चाहिँ सम्भव छ जस्तो लाग्छ। केन्द्रमा के संसदमा हरेक जात जातिलाई नअटाइएको हो र हरेक एउटा सांस्कृतिक विविधताको हिसाबले नअटाइएको र सबैजना अटाउनु नै भएको छ। तर आज पार्टीका बेरोजगारहरूलाई चाहिँ रोजगार दिने थलो आजको संघीयता भएको छ। संघीयता नआउँदाखेरि पनि यिनै नेताहरूले देश चलाएका हुन्, परिवर्तन केही पनि भएन। संघीयता नआउँदाखेरि पनि यिनै देशका नेताहरू धनी भए, धनी हुनबाट त कसैले रोकेन नि त, एकदम हैन। तर तपाईले भनिराख्नु भएको छ कि संघीयता भएर चाहिँ सबैलाई रोजगार भयो, भ्रष्टाचार भयो भनिराख्नु भएको छ नि त। भ्रष्टाचार हुनलाई त जसरी पनि रोक्न यो तपाईको गलत बुझाइ हो, यो तपाईको गलत बुझाइ हो। मैले संघीयताले गर्दा बेरोजगार आयो, संघीयताले गर्दा भ्रष्टाचार भयो भनेको छैन। पहिलो कुरो नेपाल कति सानो छ भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्छ। अर्को कुरो 8 खर्ब, यो 8 खर्बलाई यदि विकासमा हामीले लगायौँ भने कति विकास हुन सक्छ हाम्रो देशको भन्नुस् त। यो देशलाई संघीयताको आवश्यकता छैन। एउटा जिल्लामा हामीले यस्तो गरौँ न, हामीले केन्द्रको शासन चाहिँ स्थानीय तहसम्म अनुभूति बनाउने त्यो प्रणाली मार्फत हामी जान सक्छौँ। यति सानो देशलाई संघीयताको आवश्यकता छ जस्तो मलाई लाग्दैन। बरु मधेसमा उत्पीडनमा रहेका जनताहरूलाई हामीले अर्को एउटा प्रणालीको मार्फत या अर्को एउटा हिसाबको मार्फत चाहिँ हामीले अगाडि बढेर उहाँहरूको अधिकारहरू सुनिश्चित गर्न सक्छौँ। तर यो संघीयता भनेको चाहिँ यो देशमा घाडो भएको छ, यो देशको अर्थतन्त्रले धान्न सक्दैन। घाँटी हेरेर हाड निल्नु भन्ने एउटा चर्चित भनाइ पनि छ, त्यही भएको छ। हाम्रो घाँटी सानो छ तर हाड हामी यति ठुलो निल्न चाहिरहेका छौँ। कसरी निल्न सकिन्छ भन्नुहोस् त। नेपाली जनताले हाड निल्न चाहेका कि जबरजस्ती हाड निल्ने बनाएको? जबरजस्ती हाड निल्ने बनाएको। कसलाई चाहिएको छ यहाँ संघीयता? तपाईले मलाई यति कुरा भनिरहँदाखेरि मलाई उत्तर दिन सक्नुहुन्छ कसलाई चाहिएको छ? प्रतिनिधित्व नेपालको जनजातिको प्रतिनिधित्व पनि संसद नयाँ बानेश्वरको संसद भवनमा गरिएको छ। नेपालको मधेसका जनताहरूको प्रतिनिधित्व पनि नयाँ बानेश्वरको संसद भवनका सांसदहरूले गरेकै छन्। नेपालमा हरेक जात जाति, नेपालमा हरेक धर्म संस्कृति भएका मान्छेहरूको प्रतिनिधित्व त केन्द्रीय संसदले गरेका छन् त। यो भन्दा बढी कति प्रतिनिधित्व चाहियो हामीलाई भन्नुस् त। अब आफ्नै जातीय राज्य चाहियो, बहुराष्ट्रियताको कुरा, यो चाहिँ देशलाई विखण्डन गर्ने कुरा हो। त्यसपछि आधी भारतले लग्छ, आधी चीनले लग्छ अनि हामी चुप लाएर बसिराख्ने त। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।